इस्लाम सोसाइटी का अध्यक्ष र इस्लामी संघ नेपालका पूर्व अध्यक्ष तथा बुद्धिजीवी श्री नजरुल हुसैन फलाइजूलाई समयमा टकाउँछु, तर समयको ख्याल गरिदिनु होला यो समय यहाँको लागि। धन्यवाद। यो आयोजकलाई धेरै धेरै धन्यवाद। अहिलेको यो समयमा यो प्रोग्राम राख्नु भयो र अहिले हाम्रो विज्ञबाट धेरै कुराहरू हामी सुनिसकेका छौँ। एउटा खास के हो, उहाँले जुन विधिहरू बनाइएको छ, जुन अहिले गणनाको लागि जति पनि नियमहरू, जति पनि चाहने कुराहरू राखेको छ, त्यो साफ र स्वच्छ जनगणना होस् भन्ने राख्दा राख्दै पनि अहिले फेरि पहिलो खबर नै उहाँले के सुनाउनु भयो कि गणक चाहिँ जाँदा त्यहाँ चाहिँ मान्छेसँग वास्तविक जुन जानकारी लिएर त्यो हिसाबले गणकले चाहिँ आफ्नो उसमा भर्नुको सट्टामा फर्ममा उहाँले चाहिँ त्यसमा अलि गलत कुराहरू भर्नुभयो। यो भनेको अब त्यति हुँदा हुँदै यो कागजमा लेखेको नियम र कागजमा लेखेको फर्मेटले सबै कुरो गर्दैन। त्यो व्यवहारिक रूपमा जबसम्म त्यसको पालना भएन भने त्यो जति स्तरीय भए पनि त्यसको चाहिँ सही नतिजा चाहिँ आउन सक्दैन। अर्को कुरा उहाँले धेरै राम्रो भन्नुभयो, खास बुझ्ने कुरा त्यही हो। यो जुन अहिले चार वर्ण 36 जाति या के बनाइएको छ वर्ण व्यवस्था या अरू र अरूलाई चाहिँ मलेच र के भन्ने जुन एउटा जसले मान्छे मान्छे बिचमा एउटा घृणा जन्माउने, घृणित चाहिँ मानसिकता जन्माउने कुराहरूले गर्दा खास यो जुन घृणा र त्यो जुन बनाइएको वर्ण व्यवस्थाको मूल चाहिँ आशय बुझ्ने हो भने त्यो हो कि आफ्नै जस्ता अरू मान्छेहरूको शोषण गरेर आफू चाहिँ बढी चाहिँ भोग विलास गर्ने, बढी चाहिँ कुराहरू हासिल गर्ने यही मानसिकता हो। र यो मानसिकतामा जन्मेर हुर्केका मान्छेको तुरन्त पुरै रूपमा सबै कुरा चेन्ज हुँदैन। त्यसैले यो कुराहरू हामी सबै नियम कानुन बनाउँदा पनि, फर्मेट त्यति राम्रो बनाउँदा पनि सही रिजल्ट आउनमा यो कुराहरूले चाहिँ बाधा चाहिँ पारिरहेको छ। मैले पनि सुने अनुसार केही ठाउँमा मात्र नाम लिएर मान्छेको नाम लियो, त्यसपछि अरू कुरा म अफिसमा गएर भर्छु भनेर गएका मान्छेहरू पनि, गणकहरू पनि छन्। धेरै ठाउँमा मैले फोटो पनि हेरेँ र त्यो सिसाको कलमले चाहिँ त्यो सबै तथ्याङ्क चाहिँ डिटेलहरू भरिराखेको भन्ने, भोलि त्यसलाई मेटाएर त्यसको ठाउँमा अरू आफ्नो मनको कुरा लेख्नको लागि यस्तो चिटिङको कुराहरू धेरै ठाउँमा आएको छ। म भन्छु हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीले एउटा कुरा के बुझ्नुपर्छ, जस्तै हाम्रो यो शरीर हो त्यस्तै हाम्रो यो देश हो। शरीरको प्रत्येक अङ्ग यदि आफ्नो आफ्नो ठाउँमा आफ्नो हिसाबले विकसित भएन भने हामी अपाङ्ग भइहाल्छ। जुन मान्छेहरूले आफ्नो सीमित स्वार्थ सोचेर, हालाकि त्यो देश पुरै विकसित भयो, अपाङ भएन भने उसको पनि विकास हुन्छ, सँगसँगै उसको पनि बढी विकास हुन्छ। तर आपराधिक मानसिकताका मान्छेहरू, क्षणिक सोचका मान्छेहरू, अपराधको सोचले ग्रसित भएका मान्छेहरूले जहिले पनि के बनाउँछ भने अरूलाई कम देखाएर, अरूको भाषालाई या उसको डिटेलहरूलाई बङ्ग्याएर, हामी आफ्नो जनसङ्ख्या बढी देखाएर हामी चाहिँ केही बढी
भाग लिन सक्छौं भन्ने जुन आपराधिक मानसिकता का मान्छेहरू छन् त्यो पनि हाम्रै समाज का उपज हुन्। त्यो मात्र यसमा होइन, प्रत्येक कुरामा हामीले देख्नु पर्छ। अहिले पनि देखा परिरहेका छन्। आखिर यति संरचना उहाँहरूलाई तालिम पनि दिएको होला, सबै हुँदा हुँदै पनि यस्ता कुराहरू किन सुन्न आयो, किन देख्नमा आइरहेको छ? यदि त्यसमा त्यो मानसिकता नभएको भए, त्यसैले आजको यो जुन प्रोग्राम राखिएको छ यसले म सम्पूर्ण देशवासी नेपाली मानव प्रेमीलाई के आग्रह गर्न चाहन्छु भने, हामी चाहिँ कहिले पनि अरूको हक अधिकार खोज्ने आपराधिक मानसिकता नबढाउँ। यसले हाम्रो देशलाई अपाङ बनाउँछ, यसले हाम्रो देशलाई विकासबाट वञ्चित गर्छ। हुनसक्छ तपाईँको केही क्षणिक स्वार्थपूर्ति होला, तर तपाईँ कुन देशको नागरिक बन्नुहुन्छ भोलि? अपाङ देशको। त्यसैले हाम्रो यति सुन्दर राम्रो विश्वमा धेरै कुरामा अगाडि रहेको यो देश, यसलाई सबैतिरबाट विकासमा अगाडि बढाउनको लागि हामी सबै यो जुन आपराधिक मानसिकताबाट निस्केर राम्ररी चाहिँ जुन जिम्मा लिएका छौँ गणकका, त्यो कुरालाई चाहिँ राम्ररी चाहिँ आफ्नो जिम्मेवारी पुरा गरौँ। यो चाहिँ दोस्रो हाम्रो गणक या यो जुन पुरा यसको सिस्टम छ जसमा धेरै पैसा खर्च हुन्छ, त्यो पैसामा खर्च गर्ने निकायका केन्द्रदेखि तपाईँको जिल्ला र गाउँ स्तरसम्मका सबैलाई म के आग्रह गर्न चाहन्छु, यो देशको पैसा लगाउने जिम्मा लिएका तपाईँले, तपाईँ पनि यो कुराहरूमा अलि बढी, अहिले समय बाँकी छ, तपाईँ कोसिस गरेर यस्ता विकृतिहरूलाई रोक्ने कोसिस गर्नुहोस्। सँगसँगै जुन अहिले हामीलाई पनि अवसर छ, क्रिश्चियनलाई पनि, मुस्लिमलाई पनि र बौद्धलाई पनि, सबै धर्मावलम्बीहरूलाई यो अवसर छ, हामीलाई सबै जनजाति र सबै जात जाति र दलित एने महिला पुरुष सबैलाई यो राम्रो अवसर हामीले पाएका छौँ। त्यसैले हामी मात्र अरूलाई गाली गर्ने, अरूलाई चाहिँ सबै कुराको जिम्मा लगाउने ठाउँमा अहिले हाम्रो कान्धामा पनि जिम्मेवारी छ। हामी पनि जसरी जुन अहिले हामीले भर्खरै खबर यहाँ पढेर सुनाउनु भयो, त्यहाँका अगुवाहरू यदि सजग नभएको भए त्यहाँ चाहिँ त्यो सुधार हुँदैन थियो। त्यो अगुवाको भूमिका हामी सबैले निभाएर गणकलाई सही दिशामा लग्नको लागि, किन यो फेरि अवसर 10 वर्षपछि आउँछ, हामी त्यसपछि जति कराए पनि केही फरक पर्दैन, त्यसैले कराउनु समय नआओस्। म आग्रह गर्न चाहन्छु कि हामी सबै जिम्मेवार भएर आफ्नो आफ्नो गाउँ टोल वडामा हामी पनि एउटा वाचडगको एउटा भूमिकामा आएर यो दिनहरूमा अरू क्रियाकलापलाई अलि कम गरेर यसैमा आफ्नो समय लगाएर सही तथ्याङ्क आओस् भन्ने त्यसको लागि हामी लागौँ। र जुन कुराले पटक पटक हामीलाई पीडा दिइराखेको छ, यो मानव मानव बिचको जुन घृणा, मानव मानव बिचको यो सानो र ठुलोको सोच, यसलाई पनि निर्मूल पार्नको लागि निरन्तर कोसिस गर्दै गरौँ। अब अहिले हामीले सुन्दा धेरै दुःख लाग्यो, क्रिश्चियनमा उच निच या छुवाछुत नहुनुपर्ने, कि त्यसको विरोधी हो त्यसैको लागि, तर त्यसमा पनि पाइयो भनेको यो हाम्रो लागि धेरै चिन्ता। मुस्लिममा यो कुरा कहिले पनि नहुनुपर्ने, इस्लाममा सबै, हामी क्रिश्चियन होस् या मुस्लिम, आदमलाई एडम भनौँ जुन भनौँ आफ्नो पिता भन्छौँ, त्यसको सन्तान हामी सबै भाइ दाजुभाइ भएर हामी उच निच कसरी भयौँ? त्यो इस्लाममा कसरी आयो यो कुरा? यो पनि सोच्ने कुरा हो। बौद्धले बौद्धको चाहिँ पुरा अभियान नै यो उच निचको विरोधमा भएकोले त्यसभित्र कसरी आयो? त्यसैले हामी आफ्नो घरबाट, आफ्नो मनबाट, आफूबाट यो अभियान चलाउँ, जहाँबाट यो कुराहरूले
जुन एउटा आपराधिक मानसिकता जन्माउँछ र हामी सबै नेपाली एक भएर नेपालको उन्नति र प्रगतिको लागि अगाडि बढौँ। धन्यवाद। हाम्रो माझमा श्री नजरुल हुसैन फलाइजी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि असम सोसाइटीको अध्यक्ष र इस्लामी सङ्घ नेपालका पूर्व अध्यक्ष तथा बुद्धिजीवी पनि उहाँ हुनुहुन्छ।